फोरेन्सिक ल्याबमा मोबाइल त दिनु पर्यो, लुकेर भूमिगत भएर हिँडेर त कुनै प्रब्लमको सोलुसन त छैन। लुकेर हिँडेर भित्रभित्रै लुक्ने इन्टरभ्यू दिएर त्यसरी चाहिँ सोलुसन हुनेवाला छैन, यो झन्झनै बल्झेर जान्छ। अहिले यो सानो एउटा सानो झिल्का मात्रै भइरहेको छ, यो झिल्का ठुलो नहोस्। मैले चाहिँ हो रहेछ साँच्चीकै अरिङ्गालको गोलामै मैले हात हालेछु भनेर चाहिँ पस्ताउने दिन चाहिँ नआओस्। नेवार समुदायले चाहिँ यसलाई जातीय द्वन्द्वमा परिणत नहोस् भन्नको लागि चाहिँ नेवार समुदाय अहिलेसम्म कुलमै बसेको हो। उहाँले च्यालेन्जै दिने हो भने जानुहोस् न त्यहाँनिर, त्यो ऊ युट्युबमा पुरा भाइरल भइरहेछ त, ये कामी दमेहरू स्कुलमा या गुरुकुल स्कुलमा पढाउने हो भने हामी घाँटी छिनाल्न तयार, झुन्डेर मर्न तयार, तर यिनीहरूको छोराछोरी पढाउन दिन्नौ भनेको छ नवराज बिकको। लखेटी लखेटी उसलाई त बिक भनेर लखेटी लखेटी नै मार्या हो नि त उसको छजना साथी, खोइ बहिनीहरूको आवाज खोइ कामी भरै हो, म दलित भरै हो, म कामी भरै हो भन्दा चाहिँ उहाँलाई अ अमा चाहिँ बाध्यता बनाइदिएको छ नि। त्यो अ अ पनि बाध्यतामा निक्लेको शब्द छ कि। पुलिस चौकीमा चाहिँ के आधारमा सरस्वती प्रधान दिदीलाई 3 दिन थुन्यो त? आफूले गरेको गल्ती चाहिँ सुधार गरेर चाहिँ मैले गल्ती गरेछु भनेर सुधार गरेर आउनुहुन्छ भने पनि उहाँलाई स्वागत छ, होइन मैले गरेको होइन सबै ठिकै हो, मैले भनेको कुरा सबै ठिकै हो भनेर जानुहुन्छ भने नि त्यसको परिणाम दिनको लागि पनि हामी तयारै छौँ। सरस्वती प्रधान दिदीलाई चाहिँ जुन भर्याङ बनाइएको छ राज्य सत्तामा जानको लागि, त्यो चाहिँ गलत छ। हामी चाहिँ त्यसको एकदम घोर विरोध गर्छौँ। परेको खण्डमा हामी सडकमा आउन नि तयार छौँ। दलित शब्द भनेको कुरा हाम्रो बाबुबाजेले बिर्सेन होला, तर बाबुबाजेको छोराछोरी नाता नातिनीले बिर्सेको कुरालाई उहाँले सुकेको घिउलाई त्यो घाउलाई कोटाएर चाहिँ त्यो घाउलाई आलो बनाइरहनु भएको छ कि। सुनियोजित तरिकाले खेलिएको एउटा खेल हो, त्यही भएर चाहिँ बहिनीले चाहिँ त्यो मोबाइल चाहिँ नदिनु भएको न, फरेन्सिक ल्याबमा दिनुहोस् न त। उहाँले हकको अधिकारको लडाइँ लड्नु भएको छ भने आउनुहोस् फरेन्सिक ल्याबमा दिनुहोस्। बरु तपाईँलाई साँच्चीकै दलित भनेर तपाईँ त पछाडि पर्नु भएको छ भने बरु हामी साथ दिन्छौँ। नेवार समुदाय पनि सडकमा उत्रिन भित्री तयारी भइरहेको छ, यसरी बुझौँ। हाम्रो तयारी छ, तर अहिलेसम्म हामी चाहिँ अलिकति समयमा पनि बसेका छौँ। ठिकै छ, समय आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्ने भनेर बसेको छौँ। तर अब उहाँले चाहिँ आफ्नो भूल सुधार गर्नुहुन्न, गल्ती स्वीकार गर्नुहुन्न भने परिणाम चाहिँ रूपा बहिनीको केस चाहिँ उहाँहरूले चाहिँ नेवारमाथि नै अट्याकै गरेको हो। अरिङ्गालको गोलोमा हात हाल्दै हुनुहुन्छ भन्ने तर्क आइरहेको छ। उहाँले हात चाहिँ हाल्नुभयो, त्यो हात हाल्दैर अब हात निकाल्दाखेरिको परिणाम चाहिँ उहाँले बुझ्नु भएको छैन। उहाँको सासूले बुझ्नु नभएको कुरामा रूपा दिदीलाई दोष दिनु चाहिँ गलत हो। भोलि काठमाडौँको नेवारहरू सडकमा आउने हो भने सरकारले यो थेग्न चाहिँ मुस्किल पर्छ। अन्त्य गर्ने भनेर चाहिँ के मारेर त अन्त्य हुँदैन भनेदेखि अब मुद्दा हालेर पनि अन्त्य हुँदैन के त? उहाँले कुन पावर लाएर चाहिँ पुलिस चौकीमा चाहिँ सरस्वती प्रधानलाई 3 दिन थुन्नुभयो? के बोल्नै छ भने मिलाउने हिसाबले, दुईतर्फीको कुरा बुझेर मिलाउने हिसाबले बोल्नुहोस्, एकतर्फी कुरामा नबोल्नु। सरस्वती प्रधान न राष्ट्रपति हो, न प्रधानमन्त्री हो, न कुनै एउटा मन्त्री अथवा मन्त्रीको स्वकीय सचिव पनि होइन उहाँ, भनेदेखि उहाँको मुद्दा कसरी चाहिँ सरकारसँग जोड्न मिल्छ? दर्शकबिन, हामी निरन्तर घरबेटी प्रकरण अझ रूपा सुनार र सरस्वती प्रधानको विषयलाई निरन्तर फलोअप गरिरहेका छौँ र विभिन्न सामाजिक सञ्जालमा यतिखेर निकै टिका टिप्पणीहरू पनि भइरहेका छन्। विशेष गरी हामी आज यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नका लागि जनता समाजवादी पार्टी महिला कमिटी सहसचिव हुनुहुन्छ, साथै नेवार राष्ट्रिय समितिको सदस्य पनि हुनुहुन्छ मीरा महर्जन। मीराजी, सम्पूर्ण मिडियामा स्वागत। नमस्कार, धन्यवाद। जस्तो यतिखेर धेरैले प्रश्न उठाइरहेका छन्, यो विषयवस्तुलाई नेवार समुदाय नै किन लक्षित गरियो भन्ने तर्क रहिरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? अब उहाँहरूको किनभने उहाँहरूले यही मुद्दालाई चाहिँ गाउँमा उठाउने हो भने चाहिँ यो जति अहिले इस्यु बनेको छ त्यो इस्यु बन्दैन पहिलो कुरा। अनि जब काठमाडौँभित्रै अट्याक गर्दा पनि नेवार समुदायमाथि अट्याक गर्दा चाहिँ उनीहरूको जुन लक्ष्य छ त्यो लक्ष्यमा पुग्छ भन्ने उहाँहरूको सोचले गर्दाखेरि पनि यो जुन रूपा बहिनीको केस चाहिँ उहाँहरूले चाहिँ नेवारमाथि नै अट्याकै गरेको हो। भनेपछि रूपा सुनारजीले अरिङ्गालको गोलोमा हात हाल्दै हुनुहुन्छ भन्ने तर्क आइरहेको छ। उहाँले हात चाहिँ हाल्नुभयो, त्यो हात हाल्दैर अब हात निकाल्दाखेरिको परिणाम चाहिँ उहाँले बुझ्नु भएको छैन, हात चाहिँ राख्नु भएको छ, परिणाम थाहा पाउनु भएको छैन उहाँले। जस्तो पक्कै पनि भनौँ न, अलिकति हेपिएको दबिएका कुराहरू त छँदैछन् भनेर एउटा विभेद अन्त्य त भएको छैन, तर पनि राज्यसँगको लडाइँ लड्नुपर्नेमा समुदाय समुदाय बिचको लडाइँ लड्दाखेरि लक्ष्य प्राप्ति होला त तपाईँको नजरमा के लाग्छ?
लक्ष्य प्राप्ति तो हुँदै हुँदैन। विभेद छ नभएको होइन, तर विभेद हटाउने हामीबाट हटाउने हो। हाम्रो बाउ बाजे सासू ससुरा होइन घरको बुढो भएको 70-80 वर्षको बुढो भएको जुन बाउ आमाहरूलाई चाहिँ मुदा हालेर यो विभेद हट्दैन। विभेद हट्नुको सट्टा अझै बढ्छ हो। आज सरस्वती दिदीको माथि मुदा हाल्दाखेरि उहाँ त ज्येष्ठ नागरिक भइसकेछ भनेदेखि उहाँले त उहाँले बुझ्नुभयो, उसको सासूले बुझ्नु भएन। गल्ती त उहाँको सासूले बुझ्नु नभएको कुरामा रूपा दिदीलाई दोष दिनु चाहिँ गलत हो, तर यसले विभेद चाहिँ ल्याउँछ, अन्त्य हुँदैन होइन। तर यसले चाहिँ अर्कै जस्तो जातीय द्वन्द्व जातीय द्वन्द्व चाहिँ ल्याउँछ यसले। त्यही भएर पनि अलि नेवार समुदायहरूले चाहिँ अझै सोचाइमै छ कि अब यसलाई अझै के गर्दा ठिक हुन्छ। फेरि तत्कालै यसको रियाक्सन देखाउँदाखेरिको असर भोलि राज्यले नै थेक्न नसक्ला। अब पहिलो एउटा त गुठी बितेको आन्दोलनै देखिसक्यो, राज्यले थेक्न सकेका थिएन। दुई तिहाईको सरकार थियो त तर थेक्न सकेन भने अहिले त दुई तिहाईको सरकार छैन। त्यही पनि अब भोलि काठमाडौँको नेवारहरू सडकमा आउने हो भने सरकारले यो थेक्न चाहिँ मुस्किल पर्छ। त्यही भएर यो विभेद अन्त्य हुनुपर्छ, तर मुद्दा मामिला झै झगडा गरेर चाहिँ होइन। बरु रूपा बहिनीले चाहिँ साँच्चीकै विभेद अन्त गर्न खोज्नु भएको रहेछ भनेदेखि उहाँले कोअर्डिनेसन गर्न सक्नुहुन्थ्यो। हामीले ल हामी यसरी लागेका छौँ, आउनुहोस् तपाईँहरू पनि हातेमालो गरौँ, यो विभेदलाई हामीले कसरी हाम्रो तरिकाले कसरी अन्त्य गर्न सकिन्छ त्यो तरिकाले जाउँ भन्न सक्नुहुन्थ्यो। तर मुद्दा हालेर झगडा गरेर विभेद अन्त हुँदैन, झनै बढ्छ। तर सामाजिक सञ्जालका टिप्पणीलाई हेर्ने हो भने बिस्तारै विभेदको अन्त्य भइरहेको छ भनिरहँदा, तर रूपाजीको एउटा सन्दर्भ के थियो भने अन द स्पोट अन टाइम चाहिँ यो विभेद अन्त्य हुनुपर्छ, यसको लागि राज्य सत्ता नै परिवर्तन गर्नुपर्छ भन्ने उहाँले तर्क राखिरहँदा कतिको सम्भव होला कि छ? उहाँले चाहिँ भन्नुभएको त हो, तर यो विभेद चाहिँ अन्त्य चाहिँ हुँदै चाहिँ गएको हो। किनभने म आफैले पनि जातीय विभेद चाहिँ मैले नि बिर्सिसकेको थिएँ होइन। अब म आफैले बिर्सेँ होइन, मैले मेरो छोराछोरीलाई पनि सम्झाउने कुरै थिएन। तर रूपा बहिनीले जुन यो गलत कदम चाल्नुभयो त्यसले गर्दा आज मैले मेरो छोराछोरीले मामा दलितको शब्द के हो, दलित भने के हो भनेर प्रश्न गर्दाखेरि मैले दलित चाहिँ यस्तो यस्तोलाई भन्छ, दलित भनेर चाहिँ यो जात पर्छ भनेर आज मैले मेरो बच्चाहरूलाई चाहिँ मैले भनिराख्नु परेको छ। त्यो भन्दा मलाई पनि नरमाइलो लाग्छ, किनभने दलितको अन्त्य गर्नुपर्छ, हामीले नै सुरुवात गर्ने हो, अन्त्य पनि हामीले नै गर्नुपर्छ भन्ने ठाउँमा हाम्रो चाहिँ बाउआमालाई मुद्दा हाल्दाखेरि चाहिँ हामीलाई नि त्यो कुरा त चित्त बुझ्दै बुझ्दैन। अन्त्य गर्ने भनेर चाहिँ के मारेर त अन्त्य हुँदैन भनेदेखि अब मुद्दा हालेर पनि अन्त्य हुँदैन। त्यही भएर दलित चाहिँ उहाँले दलित शब्द हटाउन लागेको होइन कि हट्दै गयो भनेर चाहिँ त्यसलाई चाहिँ अलिकति सम्झाएको जस्तै लागिरहेको छ कि। जस्तो हामीले पनि निरन्तर हेरिरहेका छौँ, रूपाजीले अझै पनि भन्नुहुन्छ कि हामीलाई चाहिँ भनौँ न एउटा माथिल्लो निकायकाहरूले चाहिँ हामीलाई हाम्रो आवाजहरूलाई नसुनेर अथवा पावर लगाएको हिसाबमा सरस्वती प्रधानलाई त्यहाँबाट छुट्याइयो भनेर तर्क राखिरहँदा यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? अब त्यो त अब रूपा बहिनीको गलत सोचाइ हो, मैले अगाडिको इन्टरभ्यूमा नि भनेको थिएँ त्यो उहाँको गलत सोचाइ। किनभने पावरमा केही चल्नेवालै छैन, त्यसो भए त बहिनीकै पनि पुलिस चौकीमा गर्न जाँदाखेरि उहाँकै पनि त कतिचोटि त रिजेक्ट गरेर पठाइदिए रहेछ नि होइन। के त उहाँले कुन पावर लाएर चाहिँ पुलिस चौकीमा चाहिँ सरस्वती प्रधानलाई 3 दिन थुनुभयो? त्यो हुँदै नहुने कुरा हो। त्यो रूपा बहिनीको गलत सोचाइ, यो सोचाइ चाहिँ उहाँले आफूले परिवर्तन गर्नुहुन्न भनेदेखि भोलि यसको परिणाम धेरै ठुलो भोग्न पर्ने हुन्छ। त्यो भोग्न पर्ने परिणाम चाहिँ उहाँले थेक्न सक्नुहुन्छ कि हुँदैन, त्यति चाहिँ उहाँले आफू कन्फिडेन्समा बस्नु भोलि, किनभने अहिले सानो छ, भोलि रबर तन्क्या जस्तो यो तन्किँदै जाने हो होइन। त्यसले गर्दाखेरि रूपा बहिनीले चाहिँ यो मुद्दालाई नतन्काउँदै राम्रो हुन्छ, किनभने दलित शब्द भनेको कुरा हाम्रो बाबुबाजेले बिर्सेन होला, तर बाबुबाजेको छोराछोरी नाता नातिनीले बिर्सेको कुरालाई उहाँले सुकेको घिउलाई त्यो घाउलाई कोटाएर चाहिँ त्यो घाउलाई आलो बनाइरहनु भएको छ कि। त्यसले गर्दा रूपा बहिनी चाहिँ गलतै छ, उहाँले चाहिँ यो कदम चाहिँ नचालेको भए नै राम्रो हुन्थ्यो, अझै पनि बिग्रेको छैन, उहाँले केही यसमा अन्डरस्ट्यान्डिङमा केही गर्न सक्नुहुन्छ। जस्तो हामीले पनि हेर्दै जाँदा विभेदका कुराहरू राज्यसँग लड्नुपर्ने, तर यो विषयलाई हेर्दाखेरि एउटा व्यक्तिगत भनौँ न व्यक्ति बिचको लडाइँ छ, यसलाई चाहिँ बसेर सर्ट आउट गर्नुपर्ने ठाउँमा राजनीतिक खोल ओढेका व्यक्तिहरूले चाहिँ यसलाई अझ बृहत बनाउँदै लिएर गइरहेका छन्, ताकि मान्छेहरूले पनि सोचिरहेका छन् बा एउटा जातीय युद्ध पो हुन्छ कि भन्ने किसिममा। राजनीतिक दल किन यसरी मरिहत्ते गरिरहेको छ? राजनीतिक दलहरूलाई त अब आउँदै गरेको चुनावको लागि पनि टिआरपी नै होइन। जस्तो कस्तो
मै हुँ भन्ने हस्तीहरूले जुन ट्विट निकाल्नु भयो बोल्नु भयो नि, जनता अब त सक्षम भइसकेको छ, पढे लेखे भयो छ, बुझ्ने भइसक्यो, भोलि त्यहाँ खसी बाख्रा गर्न गयो भने के गर्ने त, खसी बाख्रा गर्न जाने दिन पनि आउला नि होइन, जुन एउटा सत्तामा बस्दाखेरि गरेको आफ्नो कामको खसी बाख्रा जनताले ल बाख्रा पालन गरेर कतिको चाहिँ के गर्यो भनेर हिसाब माग्ला, त्यो पनि उहाँहरूले बुझ्नु पर्यो। अनि जस्तो अब म धर्म मान्दिनँ भन्दैमा धर्म मान्नेलाई गाली गर्नु पनि भएन, गणतन्त्र त त्यसै आएको होइन नि, नभए राजतन्त्रै ठिक थियो होला नि त, यही ठिक भएन यो राजतन्त्र ठिक भएन भनेर गणतन्त्र ल्याउने, अनि गणतन्त्रमा कोहीले राम्रोसँग खुलेर बोल्न पनि नपाउने, केही गर्नै नपाउने, अनि अब अहिले यसलाई राजनीतिक हस्तक्षेप चाहिँ आफ्नो चुनावी टिआरपी, भोलि मैले चुनावमा फलनाको विषयमा त मैले बोलेको हो नि, मैले गरेको हो नि भनेर चाहिँ एउटा टिआरपीको लागि चाहिँ उहाँहरू आइदिनु भइरहेको छ, तर नआउनु भएको भए झनै बेटर हुन्थ्यो होइन, भोलि अब चुनावी मुद्दालाई चाहिँ राखेर त्यसरी आउँदा भोलि उहाँहरूको भोट माइनस नहोस्, म चाहिँ त्यही भन्छु। अब जुन राजनीतिक उमा आउनु भएकोहरूलाई चाहिँ अब मेरो सल्लाह सुझावै छ, त्यसरी बिचमा नबोलिदिनुहोस्, के बोल्नै छ भने मिलाउने हिसाबले दुईतर्फीको कुरा बुझेर मिलाउने हिसाबले बोल्नुहोस्, एकतर्फी कुरामा नबोल्नुहोस्। जस्तो हामीले पनि हेर्दै जाँदा यतिखेर दुवै पक्ष भित्री आफ्ना तयारीका साथ अगाडि बढिरहेको पनि हामीले महसुस गरेका छौँ, र अहिलेको अवस्थामा यो विषयवस्तुलाई चाहिँ भनौँ न दुवै पक्षले आफ्नो गल्ती स्वीकार गरेर बरु यो विषयवस्तु अथवा भनौँ न विभेदका विषयहरूलाई चाहिँ एक भएर राज्यसँग अगाडि बढ्ने खालका भनौँ न प्रपोजल अगाडि लिएर आउने खालको चाहिँ वातावरण हुन्छ हुँदैन, के छ कतिको सम्भव होला? अब दुईतर्फीको अन्डरस्ट्यान्डिङमा आउने हो भने यो मिल्छ, किनभने रूपा बहिनीले अस्ति यो ताजा अपडेट हो मैले हेरेको थिएँ उहाँको होइन, उहाँले भने मेरो लडाइँ सरस्वती कोठा भाडा कोठाको लागि होइन, मेरो लडाइँ राज्य सत्तासँग भइरहेकोहरूसँग लडाइँ भनेपछि सरस्वती प्रधान न राष्ट्रपति हो न प्रधानमन्त्री हो न कुनै एउटा मन्त्री अथवा मन्त्रीको स्वकीय सचिव पनि होइन उहाँ, भनेदेखि उहाँको मुद्दा कसरी चाहिँ सरकारसँग जोड्न मिल्छ? सरस्वती प्रधान त एउटा व्यक्ति भयो, उहाँ व्यक्ति हो, व्यक्तिसँगको लडाइँमा उहाँले के राज्यसँगै हाल्नु कि प्रधानमन्त्रीलाई मुद्दा हाल्नु पर्थ्यो नि त, झन् सजिलो छ अहिले नारी नै महिला नै राष्ट्रपति भएको भएर हाम्रो मुद्दा चाहिँ हजुरले नबुझिदिने भनेर राष्ट्रपतिसँग नि केही ऊ सल्लाह सुझावको लागि जान सकिन्थ्यो नि त, तर सरस्वती प्रधान दिदीलाई चाहिँ जुन भर्याङ बनाइएको छ राज्य सत्तामा जानको लागि त्यो चाहिँ गलत छ, हामी चाहिँ त्यसको एकदम घोर विरोध गर्छौँ, परेको खण्डमा हामी सडकमा आउन नै तयार छौँ। जस्तो हामीले हेर्दै जाँदाखेरि पहिलाको अनुसन्धानको पाटो पनि सकिएको छैन, एकपछि अर्को मुद्दा दर्ता भइरहेको छ, यतिखेर सर्वोच्चमा पनि रिट हालिरहेको अवस्था छ, तर प्रहरी प्रशासनले चाहिँ रूपा सुनारजीको मोबाइल चाहिँ फरेन्सिक टेस्ट गरेर अनुसन्धान अगाडि बढाउँछौँ भनिरहँदा उहाँले त्यो मोबाइल नदिनुको पछाडि चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, के छ? अब हामीले त पहिल्यैदेखि नै मैले यो केसमा स्टार्टिङदेखि भनिरहेको थिएँ, यो सुनियोजित तरिकाले खेलिएको एउटा खेल हो, त्यही भएर चाहिँ बहिनीले चाहिँ त्यो मोबाइल चाहिँ नदिनु भएको न, फरेन्सिक ल्याबमा दिनुहोस् न त, उहाँले हकको अधिकारको लडाइँ लड्नु भएको छ भने आउनुहोस् फरेन्सिक ल्याबमा दिनुहोस्, बरु तपाईँलाई साँच्चीकै दलित भनेर तपाईँ त पछाडि पढ्नु भएको छ भने बरु हामी साथ दिन्छौँ, हामी नेवार दाजुभाइ दिदीबहिनीहरू नै साथ दिएर उहाँलाई ल ठिकै छ कुन चाहिँ लडाइँमा पछाडि पऱ्यो हामी साथ दिन लागि तयार छौँ, तर उहाँले नचल्नु मुद्दामा चलिसकेपछि सरस्वती प्रधानलाई 3 दिन जेलमा राखिसकेपछि अब उहाँले पनि त उहाँको कर्तव्य त पुरा गर्नु पऱ्यो, फरेन्सिक ल्याबमा मोबाइल त दिनु पऱ्यो, लुकेर भूमिगत भएर हिँडेर त कुनै प्रब्लमको सोल्युसन त छैन, सोल्युसन हुनेवाला पनि छैन, त्यही भएर बरु तपाईँले सुनिराख्नु भएको छ भनेदेखि खरुक्क गएर मोबाइल दिनुहोस्, बरु त्यहाँबाट केही एउटा सोल्युसन निक्लेला होइन, तर यो लुकेर हिँडेर भित्रभित्रै लुक्ने इन्टरभ्यू दिएर त्यसरी चाहिँ सोल्युसन हुनेवाला छैन, यो झन्झनै बल्झेर जान्छ, अहिले यो सानो एउटा सानो झिल्का मात्रै भइरहेको छ, यो झिल्का ठुलो नहोस्, ठुलो भयो भने भोलि सरस्वती बहिनीलाई के अरे रूपा बहिनीलाई नै गाह्रो हुन्छ, ठुलो भयो भने उहाँले नै पछि चाहिँ मैले व्यर्थै गरेछु, मैले चाहिँ हो रहेछ साँच्चीकै अरिङ्गालको गोलामै मैले हात हालेछु भनेर चाहिँ पस्ताउने दिन चाहिँ नआओस्। जस्तो हामीले अहिलेसम्मको अडियो संवाद जुन कल रेकर्ड बाहिर आएको छ त्यसलाई सुन्दा सरस्वती प्रधानजीले कुनै त्यस्ता शब्दहरू युज गरेको जस्तो त देखिँदैन, तर पनि भोलि फरेन्सिक ल्याब टेस्टको रिपोर्ट आउँदाखेरि त्योभन्दा अरू कुराहरू आएर यदि भन्न उहाँलाई एउटा दलितै बनाइएको हो पीडितै बनाइएको हो भन्ने पुष्टि भएको खण्डमा सरस्वती प्रधानजीले चाहिँ भनौँ न
उहाँलाई चाहिँ कारबाही हुने नहुने के छ? त्यो त यस्तो छ, भोलि फोरेन्सिक ल्याबमा चाहिँ त्यो टेस्ट गरेपछि यदि सरस्वती प्रधान दिदीले चाहिँ दलितै हो तँ कामी भनेर चाहिँ हामीले कोठा नदिएको त्यो फुल प्रुफ भयो भने रूपा बहिनीको साथमा म अगाडि बस्छु। भनेपछि तपाईँहरूले पनि रूपाजीलाई साथ दिनुहुन्छ? किनभने अहिले पनि हामीले नेवार भनेर साथ दिएको होइन, किनकि दिदीलाई सुनियोजित तरिकाले चाहिँ जुन अब जुन दुईजना बिचको वार्ता चाहिँ उहाँले जुन फ्ल्यास आउट गर्नु भएको छ एकतर्फीलाई सोध्दै नसोधिकन होइन त्यो गर्नुभएको एउटा रूपा बहिनीको पहिलो बिग मिस्टेकै त्यही छ। अनि उहाँकै इन्टरभ्यूमा छ अन्तिममा आएर म कामी भरै हो, म दलित भरै हो, म कामी भरै हो भन्दा चाहिँ उहाँलाई अमा चाहिँ बाध्यता बनाइदिएको छ नि, त्यो अ पनि बाध्यतामा निक्लेको शब्द छ कि, त्यसले गर्दाखेरि चाहिँ अब रूपा बहिनीले चाहिँ अलिकति विचारै गर्नुपर्छ यो विषयमा चाहिँ, किनभने ठिक छ भोलि उहाँको रेकर्डमा चाहिँ एकदम फुल प्रुफमा कामी भनेरै नदिएको रहेछ भने सरस्वती प्रधानको विरुद्ध हामी सडकमा निक्लिन तयार छौँ। जस्तो भनौँ न, यो विषयलाई एउटा कानुनी पाटोबाटै चाहिँ समस्याको समाधान गर्नुपर्ने जस्तो मैले पनि देख्छु, तर तपाईँहरूले पनि हामी अन्यायमा छौँ अथवा सरस्वती प्रधानलाई अहिले जतिले साथ दिनुभएको छ, सरस्वती प्रधानलाई चाहिँ न्याय चाहिएको छ, उहाँ न्यायमा पर्नु हो भनेर उजुरी बोकेर जाँदाखेरि विभिन्न ठाउँहरूबाट चाहिँ उजुरी लिन मान्दैन, किन होला, के लाग्छ तपाईँलाई? अब हाम्रो नेपालमा अब कानुन पनि अलिक फितलो छ नि, फेरि नेपालको कानुन पनि फितलो छ, अनि फेरि अब एकतर्फी कुरा सुनेर पनि गर्ने कुरा छ, जुन अदालतले चाहिँ तपाईँको फुल प्रुफ प्रमाण पुगेन भनेर चाहिँ सरस्वती प्रधान दिदीलाई चाहिँ रिहा गरिदिनु भयो होइन, अब हामीले केसै गऱ्यो भने त त्यसो भए त पुलिस चौकीमा चाहिँ के आधारमा सरस्वती प्रधान दिदीलाई 3 दिन थुन्यो त, त्यो पनि एउटा सोच्ने कुरा छ होइन। अब अहिले आएर दिदीको मुद्दाहरूमा चाहिँ उहाँहरूले चाहिँ हेर्न नचाहनुमा पनि हुनसक्छ, सायद उनीहरूभित्र उनीहरूको केही खेल होला जुन हामीले थाहा पाइराखेको छैन, हुनसक्छ त्यो। जस्तो भनौँ न, हामी लगभग संवादको अन्त्यतिर पनि छौँ, धेरै दर्शकहरूले हेरि पनि रहनु भएको छ र यसलाई चाहिँ एउटा युद्धतिर नधकल्यौँ, भरिसके दुवै पक्ष बसेर यसको समस्याको समाधान गरौँ भन्ने एउटा तर्क आइरहँदा तपाईँहरू चाहिँ अब कसरी अगाडि बढ्ने तयारीमा हुनुहुन्छ, के छ अलिकति बताइदिनुहोस्? अब हामी त अहिलेसम्म त सम्यमै छौँ होइन, सम्यमै तरिकामा हिँडेका छौँ, किनभने भोलि रूपा बहिनीले जस्तो कदम चाल्नुहुन्छ नि त्यसको जवाफ हामी त्यसरी नै दिने हो। उहाँ नम्र रूपमा आउनुहुन्छ भने नि वेलकम, ठिकै छ, गल्ती भनेको हामी मानवबाटै हुने हो, त्यही भएर त हामी मान्छे भयौँ होइन, भने आफूले गरेको गल्ती चाहिँ सुधार गरेर चाहिँ मैले गल्ती गरेछु भनेर सुधार गरेर आउनुहुन्छ भने पनि उहाँलाई स्वागत छ, होइन मैले गरेको होइन सबै ठिकै हो, मैले भनेको कुरा सबै ठिकै हो भनेर जानुहुन्छ भने नि त्यसको परिणाम दिनको लागि पनि हामी तयारै छौँ। भनेपछि उहाँहरूको पक्षबाट सडकमा उत्रिएको खण्डमा पनि नेवार समुदाय पनि सडकमा उत्रिन भित्री तयारी भइरहेको छ, यसरी बुझौँ? हाम्रो तयारी छ, तर अहिलेसम्म हामी चाहिँ अलिकति समयमा पनि बसेका छौँ, ठिकै छ, समय आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्ने भनेर बसेको छौँ, तर अब उहाँले चाहिँ आफ्नो भूल सुधार गर्नुहुन्न, गल्ती स्वीकार गर्नुहुन्न भने परिणाम चाहिँ जस्तो हामीले सामाजिक सञ्जालमा हेर्छौँ उहाँहरूबाट त एउटा च्यालेन्ज आइरहेको छ, तर एउटा नेवार समुदायहरू चाहिँ अलिकति लच्केको हो कि भन्ने किसिमका सोचहरू मान्छेले राखिरहेका छन्। होइन, नेवार समुदाय लच्केको होइन कि, नेवार समुदायले चाहिँ यसलाई जातीय द्वन्द्वमा परिणत नहोस् भन्नको लागि चाहिँ नेवार समुदाय अहिलेसम्म कुलमै बसेको हो, उहाँले च्यालेन्जै दिने हो भने जानुहोस् न त्यहाँनिर त्यो ऊ युट्युबमा पुरा भाइरल भइरहेछ त, यो कामी दमेहरू स्कुलमा या गुरुकुल स्कुलमा पढाउने हो भने हामी घाँटी छिनाल्न तयार, झुन्डेर मर्न तयार, तर यिनीहरूको छोराछोरी पढाउन दिन्नौँ भनेछ नवराज बिकको लखेटी लखेटी, उसलाई त बिक भनेर लखेटी लखेटी नै मार्या हो नि त उसको 6 जना साथी, खोइ बहिनीहरूको आवाज खोइ पुग्या खोइ, त्यो गाउँमा गएर ठकुरीहरूलाई मुद्दा हाल्नु पऱ्यो नि, आफ्नै गाउँमा गएर त्यहाँ कुन चाहिँ गुरुङ राईकोले चाहिँ पानी छुन दिएन इनार छुन दिएन भन्थ्यो नि, उहाँहरूलाई मुद्दा हाल्नुहोस् न, सङ्घर्ष गर्ने हो, सङ्घर्ष आफ्नै घरबाट आफ्नै गाउँबाट आफ्नै टोलबाट गर्नुपर्छ, काठमाडौँमा आएर एउटा सोझो नारीलाई मुद्दा हालेर केही पाउनेवाला छँदै छैन, यदि सङ्घर्षै गर्ने हो साँच्चै दलित समुदाय